ल धेरै दिनपछि फेरि हाम्रो श्रम सुरु भएको छ आज यहाँ दाइहरूले जाली बोक्नु लाग्यो दाइहरूले हामी नेपाली मान्छे हो काम गर्नुपर्छ नेपाली भएपछि यसरी काम गर्नु पर्यो होइन हो ल एउटा लिएर आऊ है यो हो नि त तरिका लु हेर्नु त यसरी सबै मिलेर काम गरौँ भने त बनिँदो रहेछ नि त होइन जे पनि हुन्छ नि अनि गर्दा नगर्यो भने त के हुन्छ हो ठिक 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 अब छोरा मान्छेले सकेको छोरा मान्छेले सकेको यो बोक्यो होइन होइन ल है हामी अब ओह्रालो लाग्दैछौँ यो बाटो अलिकति सजिलो रहेछ हेर्नुहोस् त सबैले यसरी आफ्नो आफूले सकेको काम है पानी बोक्नेले पानी बोकिराख्नु भएको छ यहाँ जाली ल्याउनेले जाली ल्याउँदै हुनुहुन्छ लु ल है ल है बिस्तारै बिस्तारै हे गाह्रो भएछ छ नानीलाई हो भिरको फेरि यो चिप्लो खालको बाटो नै नानीलाई गाह्रो होस् त गाह्रो त होइन काम गर्छ बेसी र तर यो नानी ए काम गर्छ गर्छ नि ल आधी म बोकिदिन्छु ल आधी एकछिन ल एकछिन ल लु लु आउँ हामी जाँदैछौँ है पानी बोकेर जाँदैछौँ बाटो त अप्ठ्यारो छ नि हाम्रो काम चाहिँ यसरी हुँदैछ है होइन र ओह्रालोमा खुट्टा काम्न थाल्यो ल के गर्नु काम त ए काम त यो हो नि त तरिका ल यही हो तरिका तरिका यो अलि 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 बाटो अप्ठ्यारो बाटो अप्ठ्यारो यो पनि फेरि गुड्ने खालको रहेछ नि त बिस्तारै दाइ बिस्तारै लु है अप्ठ्यारो भएर नि बरु सिङ्गल पो सजिलो छ कि क्या उहाँले त नि सिङ्गल बोक्नु भएको रहेछ त नि हिँड्नु जान्नुपर्छ नि हिँड्नु यसमा त धेरै प्र्याक्टिसवालाहरू छैन यसो आउँदैछ है आमामा मैले नि यहाँसम्म पानी बोकेको त त्यो बिरामले कि लडेर आउनुभयो कि क्या हो पल्टाउँदै पल्टाउँछ के को डराउनु हाम्रो बाजे भनेपछि यसलाई चाहिँ सक्नु होइन स्विमिङ पुल बनाउने पुल
لا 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 بيجي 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 سنين كلها بني بيتها
अत्यन्तै धेरै यहाँ हामी देखिरहेका छौँ जनसागर. अब कसरी उक्लियौँ यार यो माथि. यहाँ पारिपट्टि पुग्नु मन छ क्या. आउँदै रहेछ यहाँ तलबाट. चलतिर यहाँ बहिनीले विशेष गरेर तपाईँहरूले त्यो उमा जोगिनुलाई एकापस्ते भन्ने गरेको खन्तीले नलाएको छ अर्को जानुलाई सोध्नुभएको छ है. यहाँले जोगिनु होला, इन्जोर नहुनु होला. इन्जोर भयो भने राम्रो हुँदैन. त्यस कारणले गर्दा तपाईँले आफ्नो सेफ्टी आफै विचार गर्नुहोला, आफ्नो सेफ्टी आफै विचार गर्नुहोला. र आफूसँग आउनुभएको बच्चाहरू छ भने उहाँलाई तपाईँहरू आफैले सुरक्षित राख्नुहोला. यो पर्छ ठुलो खोला छ त्यहाँनिर भएन. त्यस कारणले गर्दा तपाईँहरूलाई मैले बार बार भनिरहेको छु आफ्नो बच्चाहरूको पनि ध्यान दिनुहोला. यहाँ डोजर पनि आइसकेको छ है साथीहरू. त्यो पनि बनाउनु क्या. दुइटै हुन्छ क्या. टेम्पो व्यवसाय, गाडी व्यवसायहरू, सफरी व्यवसायहरू धराशायी बन्दै गएको अवस्था छ होइन. त्यसै गरी हाम्रा होटेलहरू धराशायी हुँदै गएको छ. त्यो नम्बर एक चाहिँ भनेको पानीको कारणले, दोस्रो सरसफाइको कारणले गर्दाखेरि होइन, तेस्रो भन्ने कुरा चाहिँ हामीले भएका पर्यटक स्थलहरूलाई सिँगार्न नसकेको कारणले गर्दाखेरि, र सबैभन्दा मुख्य त पानी नै आउँछ. किन पानीको कारण होटेलहरू किन भन्दाखेरि, होटेलहरू साफसफाइ गर्नको लागि चाहिँ के चाहियो त भनेको हरेक हाम्रो एरिया सफा सुग्घर राख्नु भन्दा पानीको आवश्यकता हुन्छ. अब मेन चाहिँ पानी नै नभइसकेपछि नि होइन,
त्यो चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भनेको स्वास्थ्यसँग जोडिएका अथवा वातावरणसँग जोडिएको पानी नै नभइसके पछाडि दुर्गन्ध फैलेपछि पर्यटक बाहिरै होस् अथवा आन्तरिक होस् कसरी आउँछ त, नआएपछि चाहिँ हाम्रो अर्थतन्त्र इकोनोमी चाहिँ धरासै बन्छ। भनेपछि यो पालि हामी यतिकै खनेर राख्छौँ र एउटा पानी स्टोर बनाउने बजाउने
छाती भारी देश की आखुलामा विश्वास ले छाती भारी देश की आखुलामा विश्वास ले अटल बने बड़ा अघी सला तीव्र संकल्प लाए अटल बने बड़ा अघी सला तीव्र संकल्प लाए समदाता हो गिरी हो सबैलाई जगाउने गिरी नै हो यो देश बजाउने Thank you.
माटोको थुप्रो थियो मान्छेले अलि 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 लगेर सकिसकेछ यहाँको माटोको थुप्रो त मान्छे त बेल्छ नै सकेको हो सकिसकेछ त अचम्मै हो त चकचकी नै हो नि मान्छेहरू राक्षसै उप त्यत्रो थुप्रो बनाइसकेछ कि त्यसै धेर भयो भने त त्यो सबैले अलि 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 काम गर्दै गयो भने त